Powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई। भनिन्छ जब शब्दमा कुनै भाव व्यक्त गर्न सकिँदैन, सङ्गीतले बिना शब्द नै अनेकन भाव व्यक्त गर्दछ भनेर आजको श्रृङ्खलामा हामीले त्यही प्रयास गर्नेछौँ। केही सङ्गीत मार्फत र केही शब्द मार्फत हाम्रा अभिव्यक्तिहरूलाई यहाँहरूमा प्रस्तुत गर्नेछौँ। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म प्रमिला कार्की छु र अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ। जीवन जिउने क्रममा हरेक व्यक्तिले आफ्नो तरिकाले जीवनमा राम्रो काम गर्ने अथवा जीवनलाई अर्थपूर्ण बनाउनको लागि चाहिँ विभिन्न तरिकाले प्रयास गर्नुहुन्छ। यति हो, कतिको जीवनले समाजमा सकारात्मक योगदान पुर्याइराखेको हुन्छ, अझै विशेष गरेर कतिलाई चाहिँ हामीले अत्यन्तै फलो पनि गर्छौँ, अत्यन्तै राम्रो काम गर्नुभएको हुन्छ जसको जीवनलाई हामी बारम्बार हेर्न मन पराउँछौँ। त्यस्ता व्यक्तित्वहरू जसले समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आइराख्नु भएको हुन्छ, त्यस्ता व्यक्तित्वहरूसँग हामी चिया गफ गर्दै आइराखेका छौँ। आजको श्रृङ्खलामा हामीसँग अत्यन्तै विशेष व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि निरन्तर आफूलाई सङ्गीतप्रति समर्पित गर्नुभएको छ। नेपाली गीत सङ्गीतमा उहाँले आफूलाई जसरी अब 30 वर्ष भयो, मैले थाहा पाए अनुसार उहाँले निरन्तर आफूलाई समर्पित गर्नुभएको चाहिँ 30 वर्ष भएछ। यो बिचमा उहाँले थुप्रै लोकप्रिय गीतहरू दिएर तपाईँ हाम्रो मन मस्तिष्कमा बस्नु भएको छ र एउटा ब्यान्ड पनि छ उहाँहरूको, लामो समयदेखि चलाउँदै आइराख्नु भएको एउटा साङ्गीतिक ब्यान्ड छ, त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। ठ्याक्कै को हुनुहुन्छ भनेर भन्नुभन्दा पहिला कार्यक्रममा सर्ट टी ब्रेक लिन्छु। त्यतिन्जेल तपाईँ हामीसँगै रहनुहोला, उहाँलाई पनि सँगसँगै लिएर आउँछु। किप वाचिङ चिया गफ। चिया गफको आजको श्रृङ्खलामा हामीसँग अत्यन्तै लोकप्रिय गायक, सङ्गीतकार, गीतकार, कलाकार के मात्रै भनौँ होइन, सबै काम गर्नुहुन्छ। सङ्गीतभित्र पर्ने सबै खालको कामहरू गर्नुहुन्छ। तर विशेष गरेर उहाँहरूलाई चाहिँ अब DX ब्यान्ड भनेर पनि धेरैले चिन्नुहुन्छ, जसलाई तपाईँ आफै स्वयंले लिड गर्दै आइराख्नु भएको छ। शिव मुखिया आजको श्रृङ्खलामा हुनुहुन्छ। सर नमस्ते, चिया गफको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु अहिलेसम्म। कस्तो चल्दैछ जिन्दगी? जिन्दगी निरन्तर। कहिलेकाहीँ रोकिन्छ? सायद रोकिँदैन मेरो परिभाषामा चाहिँ, किन भन्दाखेरि जिन्दगी समयसँगै जान्छ। हजुर। रोकिने चाहिँ कुनै ठोस अथवा नन लिभिङ थिङ्स जसलाई भन्छौँ हामी, त्यो चाहिँ रोकिन सक्छ। हामी चाहिँ गतिशील भएको भएर हाम्रो गति चाहिँ निरन्तर हुन्छ भन्ने मलाई लाग्छ। कहिलेकाहीँ कामको हिसाबले, सोचको हिसाबले, भावनाको हिसाबले आफू कतै छोडिएको जस्तो त्यस्तो महसुस हुन्छ कि हुँदैन? मलाई अहिलेसम्म त्यस्तो भएको छैन, किनभने मेरो यात्रा चाहिँ म अहिलेसम्म एकदमै कतै नछुटेर होइन, म निदाउँदा पनि म सपनाको संसारमा हुन्छु। त्यो बेलामा त म निदाउँदा त म छुट्दिनँ, म त्यो बेला पनि कुनै न कुनै संसारमा हुन्छु भने त्यसपछि अब जिउँदोमा त झन् कुनै न कुनै काममा अल्झिराखेकै हुन्छु अनि जीवन निरन्तरै हुन्छ। हजुर, ठिक छ। हामी चिया गफमा छौँ, चिया सँगसँगै कुराकानीलाई अगाडि बढाउला। चिया पनि लिनुहोस् है। धन्यवाद। कतिको सङ्गीतमय छ जिन्दगी हिजो आज? अहिले चाहिँ विशेष किसिमको सङ्गीतमय नै बनेको छ भन्नुपर्छ, किन भन्दाखेरि भर्खरै हाम्रो क्रिसमसको र अङ्ग्रेजी नयाँ वर्षको चाहिँ सोहरू भर्खरै सकियो अनि त्यसैको तरङ्ग अहिलेसम्म दिमागमै छ। स्योर लिनुहोस्। कस्तो छ? एकदम मिठो, गुलियो छ। थ्याङ्क यू सो मच। अब तपाईँले आफूले आफूलाई सङ्गीतप्रति समर्पित गर्नुभएको 30 वर्ष भयो भनेर मैले भने। तपाईँ DX ब्यान्ड, जसलाई तपाईँहरूलाई, तपाईँको ग्रुपलाई र तपाईँ स्वयं आफैलाई पनि
मान्छेहरूले त्यसरी चिन्नुहुन्छ जसलाई तपाईँहरूले लिड गर्दै आइराख्नु भएको छ। अब यो ब्यान्ड मार्फत तपाईँहरूले थुप्रै लोकप्रिय गीतहरू पनि हामी दर्शक श्रोतालाई दिनु पनि भएको छ। समयक्रम अनुसार तपाईँले आफूलाई विभिन्न माध्यमबाट अभिव्यक्त गर्नुभयो होइन, कहिले सङ्गीत मार्फत, कहिले शब्द मार्फत, कहिले आफ्नो आवाज दिएर होस्, र पछिल्लो समयमा तपाईँले आफूले एज एन एक्टरको रूपमा पनि प्रस्तुत गर्नुभएको छ। अब यो कोसिस गर्नुभएको छ होइन, तपाईँ आफैले ओस्कार फिल्म स्कुलमा चाहिँ एकाडेमीमा चाहिँ तपाईँले फिल्म मेकिङ पनि पढ्नुभयो। तपाईँलाई कसरी 2018 मा तपाईँले कम्प्लिट गर्नुभएको हो? म 18 को 10th ब्याचको पास आउट म अस्कारको। अब यति लोकप्रिय भएको व्यक्ति तपाईँलाई, जसलाई तपाईँलाई अब दर्शकले धेरै माया गरिराख्नु भएको व्यक्ति, यो समयमा आएर तपाईँलाई फिल्म मेकिङ पढ्नु पर्यो भनेर चाहिँ कसरी आयो, अथवा तपाईँले कसरी जरुरी ठान्नुभयो र तपाईँले पढ्नुभयो? यहाँबाट सुरु गरौँ न। अब यस्तो हुन्छ, मेरो आइडियामा चाहिँ चाहे गीत होस्, चाहे कविता होस्, चाहे कुनै पनि साहित्य होस्, त्यो एउटा न्यारेसन हो होइन, त्यो एउटा स्टोरी टेलिङ हो। आफूलाई भन्नु मन लागेको कुरा एक्सप्रेस गर्ने माध्यम हो होइन। अब मैले गीत मार्फत चाहिँ आफूलाई अभिव्यक्त गरिरहेको थिएँ होइन। मैले आफ्नो एक्सप्रेसनहरू गीत मार्फत, सङ्गीत मार्फत दिइरहेको थिएँ। तर कतिपय कुराहरू कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले 10-12 लाइनको त्यो रचनामा मैले सबै कुरा भन्न सक्दिनँ क्या। कतिपय कुराहरू भन्नु मन लागेको कुराहरू चाहिँ एउटा कुण्ठाको रूपमा बस्दो रहेछ क्या। कुण्ठाको रूपमा इन द सेन्स, अब मलाई भन्नु मन लागेको हुन्छ तर त्यो 12 लाइनबाट बढेर जान सक्दिनँ क्या। एउटा हाम्रो फर्मेट छ नि त होइन। अनि त्यो एउटा अहिले फेरि आएर कस्तो भने अडियो र भिडियो एउटै प्लेटफर्म भइदियो होइन। अडियो बिना भिडियो र भिडियो बिना अडियो चाहिँ अब नुन बिनाको तरकारी जस्तै भयो भनौँ, एकअर्काको परिपूरक। एक्ज्याक्टली। अनि त्यही कुरालाई मैले फाइदा पनि देखेँ। अनि अब मैले फिल्म मार्फत, मैले जुन भिजुअल स्टोरी टेलिङ मार्फत चाहिँ मलाई भन्नु मन लागेको कथाहरू, मैले देखेको समाजको कथाहरू होइन, मेरो भोगाइहरू होइन, हाम्रो नेपाली समाजको भोगाइहरू चाहिँ भन्नु पर्थ्यो भनेर मनमा चाहिँ लागेको हुन्थ्यो, तर भनिदिने मान्छे कोही पनि थिएन क्या। त्यस कारणले त्यो मैले देखेको कुराहरू सकिन्जेल चाहिँ म आफै भन्छु, मेरो वेबाट भन्छु भनेर चाहिँ म यता फिल्म मेकिङमा आकर्षित भएँ। अनि पहिला चाहिँ म 24-25 वर्ष अगाडि यो फिल्ममा चाहिँ ब्याकग्राउन्ड म्युजिक स्कोर र म त्यसको म्युजिक कम्पोजिसनहरू गर्थेँ। अनि अहिले आएर चाहिँ आफै नै एउटा कथा भनौँ भनेर होइन, त्यसरी डाइरेक्सनमा चाहिँ मैले ग्रेजुएसन गरेँ। म प्र्याक्टिस पनि गर्दैछु अहिले। अनि हालसालै मैले कोभिडभन्दा अगाडि, ठ्याक्कै 2 दिन अगाडि, लकडाउनको नेपालको फर्स्ट सिजन थियो नि लकडाउनको, त्योभन्दा 2 दिन अगाडि नै ठ्याक्कै मेरो ग्वाइदा भन्ने हाम्रो कम्युनिटीको, सुनवार कम्युनिटी, मुखिया भनेको सुनवार पनि हो। अनि हाम्रो भाषाको चाहिँ एउटा मिथकमा आधारित मैले एउटा फिचर फिल्म चाहिँ बनाएको छु। त्यसको पोस्ट प्रडक्सनको कामहरू भइरहेको छ। यति बेला त कोभिड नभइदिएको भए त्यो रिलिज भएर पुरानो पनि भइसकेको थियो होला। तर अहिले चाहिँ अब अझै 2-3 महिनामा रिलिज हुन्छ होला। यसरी मैले आफ्नो मेरो समुदायको कथा पनि मलाई भन्नु मन लागेको थियो, तर भनिदिने मान्छे कोही थिएन हैन। त्यसरी पनि मैले यो फिल्म मेकिङमा प्रवेश गर्नुभयो होइन। ठिक छ, तपाईँले अब केही सर्ट फिल्महरू र फिचर फिल्महरू पनि बनाउनु भएको छ, तर अब हामीले बिस्तारै हेर्न पनि पाइन्छ होला। तपाईँको यो नयाँ ट्राई पनि हो क्यारे होइन?
एकदमै म एकदमै जिरो लेभलबाटै आएको हो यसमा चाहिँ। ठिक छ, तपाईँले अब जसरी पनि आफूलाई अभिव्यक्त गरिराख्नु भएको छ, यसपालि पनि हामीले केही खास चाहिँ पक्कै देख्न पाइन्छ भन्ने चाहिँ लागेको छ। ठिक छ, तपाईँसँग रिलेटेड एउटा भिडियो क्लिप्स हामीले तयार पारेका छौँ, दर्शकहरू माझ राखौँ, त्यस पछाडि फेरि तपाईँसँग जोड्यौँला है। कृपया यो भिडियो प्ले गरिदिनु होला। अलराइट, यो भिडियो हामीले भर्खर दर्शकहरू माझ राख्यौँ, तपाईँले पनि हेर्नुभयो, केही भन्नुहुन्छ? के भन्नु अब, एकदम राम्रो छ। ठिक छ, अरू खासै त्यस्तो केही भन्न चाहनु भएन? म यसमा अरू केही पनि भन्न चाहन्न, किन भन्दाखेरि यो अलरेडी हाम्रो शुभचिन्तकहरूले हामीलाई माया गर्नु उनीहरूले चाहिँ एकदमै ज्यादा मन पराइदिनु भएको, अनि त्यसलाई अलिकति नयाँ भर्सनमा हामीले एकोस्टिक भर्सनमा गरेको, किनभने नामै अनप्लग छ नि त, अनप्लग, त्यही भएर अनप्लग भर्सनमा गरेको थियो। एउटा इन्ट्रो अलिकति नयाँ टेस्टमा दिउँ भनेर। अब तपाईँले सुरुवात गर्दा मलाई लाग्छ, मलाई थाहा भएअनुसार चाहिँ सुन्ने जमाना थियो होइन, गीतलाई चाहिँ सुनिन्थ्यो। मैले त अझै तपाईँले काहीँ कतै भनेको सुनेको थिएँ, कति हप्तामा एकचोटि 3 मिनटको गीत बस्थ्यो रेडियो नेपालमा। हामी 50-60 जनाहरू जम्मा भएर एकदम पिन ड्रप साइलेन्समा सुनिन्थ्यो, त्यस्तो जमाना थियो भनेर होइन। पप जनराको गीत हो, अथवा तपाईँहरूले त्यो चाहिँ कसरी जुनसुकै गीत पनि हप्तामा 3 मिनट मात्रै आउने हो अथवा कस्तो थियो, त्यसको बारेमा भनिदिनुहोस् न। यो चाहिँ हाम्रो स्वर्गीय अति लोकप्रिय हाम्रा सम्माननीय पाण्डव सुनवार ज्यूले चाहिँ चलाउनुहुन्थ्यो, उहाँ रङ्गीन लहर कार्यक्रम। हजुर, त्यसमा चाहिँ यस्तै भन्नलाई चाहिँ पप भन्छ मान्छेहरूले होइन, म चाहिँ त्यसलाई अत्याधुनिक भन्छु। अत्याधुनिक जनराको गीतहरू मात्रै बजाइन्थ्यो। त्यो बेलामा चाहिँ अब हामी 50-60 जना जम्मा भएर सुन्नुको पछाडि चाहिँ रहस्य के छ भन्दाखेरि त्यो हाम्रो आफ्नो भयो नि त, कस्तो सुनिँदो रहेछ, त्यो एउटा क्युरियोसिटी हुन्छ होइन। अनि त्यही भएर सुरुमा गर्दाखेरि अब एकदम रहर हुन्छ नि होइन, कस्तो सुन्दो रहेछ, सबलाई सुनाउनु मन लाग्छ होइन। अब त्यो नयाँ जोगीले धेरै खरानी धस्छ भनेको जस्तै हामीले नि सबैलाई बोलाएर होइन एकदमै सुनाउनु मन पर्थ्यो कि। अनि त्यही भएर त्यो बेलामा चाहिँ फेरि सबै साथीभाइहरूले चाहिँ यस्तो एप्रिसिएट गरिदिन्थ्यो होइन, इन्करेज गरिदिन्थ्यो, अनि पिन ड्रप साइलेन्स भएर सुनिदिन्थ्यो। त्यो चाहिँ अहिले सम्झिँदाखेरि एउटा कथा जस्तो, दन्ते कथा जस्तो मात्रै लाग्छ। अब त्यस्तो जमानाबाट तपाईँले बिलोङ गर्नुहुन्छ, त्यस पछाडि निरन्तर तपाईँले कर्म गर्नुभयो, अहिले त हेर्ने जमाना छ, भिडियोलाई पनि अत्यन्तै हेर्दै सुन्ने जमाना आयो होइन, भिडियोलाई पनि अत्यन्तै धेरै प्राथमिकता दिइन्छ होइन। सो कस्तो लाग्छ त्यो खालको एक किसिमको ड्रास्टिक चेन्ज होइन, तपाईँहरूले त्यसरी हप्तामा 3 मिनट, हप्तामा 1 हप्तामा 3 मिनट मात्रै सुन्नको लागि पनि त्यति लालायत हुनुहुन्थ्यो। अहिले त हामीसँग यति माध्यमहरू छ, जसरी सुन्दा हेर्दा पनि हुन्छ होइन। सो कस्तो लाग्छ यो खालको परिवर्तन देख्दा चाहिँ? अब डेफिनेटली त्यो खुसीको कुरा हो होइन। त्यो बेलामा अब लिसनर एकदमै लिमिटेड थियो र लिसनिङ टाइम पनि लिमिटेड थियो होइन। कसरी भन्नुहुन्छ भन्दाखेरि जस्तै हामीसँग एउटा क्यासेट प्लेयर हुन्थ्यो, अनि त्यो क्यासेट प्लेयरमा पनि तपाईँको हामीले समय निकाल्नु पर्थ्यो कि, स्कुल कलेज गएर होमवर्क सकेर अनि बचेको टाइममा चाहिँ हामीले सुन्थ्यौँ भन्दाखेरि 1-2 घन्टादेखि म्याक्सिमम् 3 घन्टासम्म हुन्थ्यो हामीसँग टाइम। किनभने त्यो डिभाइसलाई चाहिँ हामीले बुवासँग पनि सेयर गर्नु पर्थ्यो होइन, आमासँग पनि सेयर गर्नु पर्थ्यो होइन, दाजुबहिनीसँग पनि सेयर गर्नु पर्थ्यो, सबैसँग फ्यामिलीसँग सेयर गरेर सुन्नु पर्थ्यो त्यो। किनभने अहिलेको जस्तो चाहिँ सबैसँग हातमै स्मार्टफोन हुँदैन होइन, अनि त्यस्तो MP3 हुँदैन, कुनै पनि डिभाइस त्यस्तो छैन नि त। अहिले त पर्सनल छ नि त सबैको होइन, र लिसनिङ टाइम पनि पहिलाको जस्तो लिमिटेड छैन, अहिले 24 आवर्स होइन, हामी जहाँ पनि गएर सुन्न सक्छौँ, जतिखेर पनि सुन्न सक्छौँ। अहिले गाउँमै तपाईँ जानुहोस्, त्यहाँ घाँस दाउरा काटेको बेलामा मोबाइल टक्क हाँगामा झुन्डाएर होइन, घाँस दाउरा गर्दै काट्दै होइन, त्यो सुन्दै टाइम पनि एकदमै ज्यादा
छ अहिले सुन्ने टाइम र डिभाइस पनि सबैसँग छ र त्यो बेलामा थिएन त्यो एउटा तर त्यो बेलामा चार्म चाहिँ थियो है म्युजिकको चार्म चाहिँ त्यो सायद त्यो सुन्नलाई एकदम समय निकाल्नुपर्ने यस्तो अलिकति इजी एभाइलेबल थिएन होइन इजी एक्सेस नभएको कारणले गर्दा पनि क्युरियोसिटी ज्यादा बढेको होला त्यो हुनसक्छ अनि चार्मिङ थियो तर अहिले चाहिँ हामीसँग त्यो टेक्नोलोजीले गर्दाखेरि एकदमै सहज भयो त्यो एकदमै राम्रो कुरा हो हैन त्यो खालको परिवर्तन आउनु चाहिँ हिजोको हाम्रो त्यो पुरानो जमाना र अहिलेको जमाना हेर्दाखेरि मान्छेले भन्ला है त्यो जमाना कस्तो राम्रो थियो यस्तो यस्तो भन्ला बिल्कुलै त्यो राम्रो चाहिँ होइन है एक किसिमको जस्ट त्यहाँनिर इमोसनल अट्याचमेन्ट मात्रै हुन्छ क्या हामीसँग होइन अब कतिपय मान्छेहरूले अग्रजहरूले मैले भनेको सुनेको छु कि त्यो बेलामा हामी यसरी बयर टिपेर खान्थ्यौँ यसरी अब मुला काउलीहरू यसरी त्यो बारीबाट खेतबाट होइन त्यो के अरे अब चोरेर ल्याएर खान्थ्यौँ अर्कै रमाइलो थियो भन्छ होइन तर त्यो बेलाको त्यो समय ठिक थियो होला तर अहिले सम्झिँदाखेरि त्यो समय दुःखको समय हो क्या होइन अहिलेको समय सुखको समय हो क्या त्यसमा त्यो नस्टाल्जिक फिलिङ हुन्छ एउटा इमोसनल अट्याचमेन्ट जोडिएको हुन्छ क्या तर त्यो बिल्कुलै राम्रो चाहिँ होइन क्या त्यो भने अहिले जे छ त्यो चाहिँ राम्रो चाहिँ समयको माग पनि हो नि ठिक छ म तपाईसँग फेरि जोडिन्छु है हामी सानो विश्राम लिन्छौँ कार्यक्रममा चिया गफमा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ हामीसँगै रहनुहोला अलराइट यो छोटो मिठो विश्राम पछाडि चिया गफमा तपाईलाई पुनः स्वागत गर्न चाहन्छु सर म तपाईलाई पनि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु धन्यवाद अब तपाईको शिव मुखिया भन्ने बित्तिकै दी एक्स ब्यान्डको नाम आइहाल्छ हैन अथवा दी एक्स ब्यान्ड भन्यो भने शिव मुखिया आइहाल्नुहुन्छ यो दुईजनाको कनेक्सन अब एकअर्कासँग छ हैन तपाई नै यसको लिड गरिराख्नु भएको छ अब यसलाई मैले अब ठ्याक्कै कसरी सोध्दाखेरि राम्रो सुनिन्छ भन्ने छ हैन यसलाई अन्यथा पनि नलिनु होला अब तपाईले धेरै जसो गीतहरू तपाई आफैले यहाँ भएका यो ब्यान्डबाट आउने गीतहरू चाहिँ तपाई आफैले लेख्नुहुन्छ गाउनुहुन्छ र सबै तपाईले नै गर्नुहुन्छ जति तपाईको ब्यान्ड पपुलर छ नि जस्तो तपाई भन्दा बेसी चाहिँ तपाईको ब्यान्डलाई एक्स ब्यान्ड भन्ने बित्तिकै पुग्छ के सबैले ए ल भन्ने हुन्छ हैन सो कहिलेकाहीँ सोच्नुहुन्छ जस्तो ब्यान्ड नभएको भए म आफ्नै तरिकाले अगाडि बढेको भए अझै पपुलर हुन्थे कि भनेर मैले त्यसरी कसरी सोध्दा ठ्याक्कै राम्रो सुनिन्छ आई डोन्ट नो यदि यसले गलत सुन्यो भने पनि त्यसको लागि सरी भन्छु सुरुमै है त्यो त्यसरी सोच्नुहुन्छ जति तपाई आफैलाई चाहिँ कहिलेकाहीँ म छायामा परे कि भन्ने लाग्छ त्यसरी त्यस्तो कस्तो महसुस गर्नुहुन्छ हैन एकदमै राम्रो क्वेशन हो यो हजुर हैन मलाई लाग्दैन त्यस्तो कहिले पनि किन भन्दाखेरि यसमा मल्टिपल फ्याक्टर छ के मलाई किन पनि लाग्दैन भन्दाखेरि म एउटा एक्लै नभएर म तीनजनाको टिममा छ नि तीनजनाको हाम्रो जुन एउटा कम्पनी छ टिम छ त्यो तीनटा टाउको एउटै भएर निस्किरहेको छ हैन त्यो एक्स ब्यान्ड भनेको सजल मात्रै पनि होइन सुरेन्द्र मात्रै पनि होइन शिव मात्रै पनि होइन के त्यो तीनजना एक्स भन्ने बित्तिकै दि एक्स भन्ने बित्तिकै तीनजना हो हैन तीनजनालाई एउटा ढिका बनाएको हैन त्यो संस्था हो अनि अब इन्डिभिजुअल खोज्नेले खोजिहाल्छ अब त्यसमा अब छायामा परेको भन्नाले चाहिँ अब स्टेजमा हेर्दा पनि मै फ्रन्ट म्यान त छु त्यसलाई कसरी छायामा परेको होइन त्यसलाई भन्नु मिल्दैन अनि सबैभन्दा मलाई खुसीको कुरा अर्को के छ भन्दाखेरि जस्तै ब्यान्डमा एक्चुअली ब्यान्ड कम्स इन सेकेन्ड प्लेस के सुरेन्द्र र म जुन ड्रमर छ नि हाम्रो सुरेन्द्र श्रेष्ठ ऊ र म चाहिँ हामी 4 वर्षको उमेरदेखिको साथी हो कि होइन हाम्रो दोस्ती भनेको 4 डिकेड्स भन्दा पनि माथिको छ जुन कि स्कुल हामी सँगै पढ्यौँ कलेज हामी सँगै पढ्यौँ ब्यान्डमा हामी सँगै काम गरिरहेछौँ हामी संसार हामी सँगै गयौँ होइन त्यस्तो सायदै हुन्छ होला क्या होइन अब
2-4 वर्ष 10-20 वर्ष सँगै भइन्छ होला एउटै टोलमा भएको नाताले छरछिमेक भएको नाताले तर त्यत्रो समयसम्म हामी सँगै काम गरिरहेको छौँ होइन त्यसले गर्दा पनि मलाई त्यस्तो स्याडमा परेको जस्तो त्यस्तो केही फिल नै हुँदैन क्या मलाई त्यो खास मलाई ब्यान्ड भन्दा पनि साथीको एउटा हामी साथीको ग्रुप जस्तो सँगै साथी बसिरहेको जस्तो फिल हुन्छ क्या जस्तै अहिले सजल आयो हाम्रो होइन सजल पछिल्लो समयको सजल उसलाई पनि हामीले हाम्रो एजमा उफारिदिइसक्यौँ क्या होइन ऊ पनि अहिले एउटै फ्यामिली भइरहेको छ कि होइन हामी एउटै परिवारको 3 जना त्यो दाजुभाइ छ नि बरु 3 जना दाजुभाइ छुट्टिन्छ होला कुरा मिल्दैन होला तर हामी त्यस्तो मिल्छ क्या अनि त्यस कारणले गर्दा पनि यो हामीलाई त्यस्तो कहिले केही फिल नै हुँदैन क्या अनि हरदम हामी सँगै भइरहेको हुन्छ होइन भनेपछि तपाईँलाई त्यस्तो महसुस चाहिँ हुँदैन ठिक छ अर्को एउटा भिडियो क्लिप छ हामी राख्छौँ है त कृपया यो भिडियो प्ले गरिदिनु होला अलराइट लुक्न देऊ मलाई अत्यन्तै धेरैले मन पराउनु भएको अर्को एउटा गीत हो तपाईँको हामीले भर्खर दर्शकहरू माझ राख्यौँ केही भन्नुहुन्छ यसलाई एकदम ज्यादाभन्दा ज्यादा मन पराइदिनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई अरू त त्योभन्दा के भन्नु ठिक छ अब तपाईँ हाम्रो यो सेटमा हुनुहुन्छ चिया गफको सेटमा हामीसँग गिटार पनि छ तपाईँ यस्तो मिठो गुनगुनाउनुहुन्छ गाउनुहुन्छ होइन अलिकति माहौललाई अलिकति सङ्गीतमय बन तपाईँलाई कुनै समस्या छैन भने केही गुनगुनाइदिनुहुन्छ थोरै ठिक छ जसले गर्दा चाहिँ तपाईँलाई माया गर्ने अडियन्सहरूलाई अलिकति रमाइलो होस् म चाहिँ आज पुरानो भन्दा पनि एउटा नयाँ अब आउने गीत होइन को म माथिल्लो एक स्थायी चाहिँ म कोसिस गर्छु हस् प्लिज तिमी बस मेरो मनको सिंहासनमा धडकन बनेर मेरो मुटुमा तिमी बस मेरो मनको सिंहासनमा धडकन बनेर मेरो मुटुमा राज गर मेरो हर सासमा साथ देऊ मलाई जुनीभरि राज गर मेरो हर सासमा साथ देऊ मलाई जुनीभरि तिमी बस मेरो मनको सिंहासनमा वाउ थ्याङ्क यू यो चाहिँ अब आउन लागेको शुभकामना असाध्यै मिठो लाग्यो तपाईँले यतिकै सुनाउँदाखेरि पनि सायद यो अझै विशेष बनेर आउँछ होला अब तपाईँहरूको यो ब्यान्डकै कुरा गर्दाखेरि नि हामीले यो सङ्गीत जगतमा धेरै ब्यान्डहरू देख्यौँ एउटा टाइमसम्म खुबै त्यो ब्यान्डले चर्चा पाएको पनि देख्यौँ तर एउटा सर्टेन टाइममा आइसके पछाडि धेरै ब्यान्डहरू छुटिएको टुक्रिएको हामीले देखेका छौँ तर तपाईँहरू चाहिँ निरन्तर एकजुट भएर एकअर्कालाई सपोर्ट गरेर रेस्पेक्ट गरेर एउटा साङ्गीतिक टिम बनाएर यस्तो मजाले नेपाली सङ्गीतमा निरन्तर योगदान दिइराख्नु भएको छ कसरी सम्भव हुँदो रहेछ यति लामो समयसम्म एकअर्का बीच नछुटिनको लागि अथवा यो ब्यान्डलाई बचाइराख्नको लागि चाहिँ कसरी सम्भव हुँदो रहेछ यो बडा जटिल र एकदमै राम्रो क्वेसन मान्छु मलाई नेपालमा मात्रै नभएर संसारभरि नै यो छुटिने गर्छ क्या किन भन्दाखेरि एउटा कला भनेको नै एउटा यस्तो फिल्ड हो कि जहाँ चाहिँ इगो नै इगोले भरिएको हुन्छ होइन यो एउटै ब्यान्डको हामी एउटै मेम्बर भएर पनि होइन एउटै संस्थाको मान्छे भएर पनि हामी एकअर्काप्रति इगो राख्ने फिल्ड हो यो होइन
यसमा धेरै फ्याक्टर हुन्छन् छुट्टिने। हजुर। कतिपय ठाउँमा लभ अफेयरको कारणले पनि छुट्टिन्छ हैन, चाहे केटाको होस् चाहे केटीको होस्, केटाको छ भने केटीप्रति, केटी छ भने केटाको प्रति, यस्तो हिसाबले पनि छुट्टिएको हुन्छ। कतिपय कुरामा पैसाको कुराले छुट्टिएको हुन्छ हैन, धेरै कुराहरू हुन्छ। तर यसमा अघि तपाईँले एउटा शब्द यसमा युज गर्नुभयो, रेस्पेक्ट। कति राम्रो शब्द छ है, कस्तो मिठो लाग्यो कि मलाई त्यो कुरा गर्दै गर्दा। एकअर्काप्रति हामीले रेस्पेक्ट चाहिन्छ क्या हैन। मैले सुरेन्द्रलाई रेस्पेक्ट गर्नुपर्छ, सुरेन्द्रले मलाई गर्नुपर्छ, मैले सजललाई गर्नुपर्छ, सजलले मलाई गर्नुपर्छ, सजलले सुरेन्द्रलाई, सुरेन्द्रले सजललाई। त्यो रेस्पेक्टको साइकल हुनुपर्छ क्या हैन। किनभने सबैको उति नै कन्ट्रिब्युसन हुन्छ क्या त्यहाँ हैन। ड्रमर पछाडि बसेर बजाउँछ भन्दैमा ऊ पछाडिको मान्छे होइन क्या हैन। किन उसको ग्रुपमा नाचिरहेको हुन्छ मान्छे, उसको ग्रुपमा हामीले गाइरहेको हुन्छ, उसको बिटमा गाइरहेको हुन्छ, उसले डिभाइड गरेर बजाएको बिटमा हामीले गाइराखेको हुन्छौँ हैन हैन। अनि सजलले गिटार बजाउँछ, उसको सुरमा मैले गाइराखेको हुन्छु कि हैन। उसले मलाई सुर दिइरहेको हुन्छ, उसको एक्सप्रेसन दिइरहेको हुन्छ, मेरो एक्सप्रेसनसँग उसले एक्सप्रेसन मिलाएको हुन्छ, अनि उसको एक्सप्रेसनमा मैले एक्सप्रेसन मिलाएको हुन्छु भनेपछि हामी त्यहाँनिर एक अर्काको मुटुभित्र छिरिराखेको हुन्छौँ क्या हैन। ऊ मेरो मुटुमा, म उसको मुटुभित्र हैन, हामी सबै एक अर्काको मुटुभित्र छिरेर बसिराखेको हुन्छौँ क्या भनेपछि हामीले त्यही भएर नै हामीले एक अर्कालाई रेस्पेक्ट, माया हैन गर्नुपर्छ र बुझ्नुपर्छ। र कुनै अब्स्ट्याकलहरू आउन सक्छ हैन, तर त्यसलाई चाहिँ त्यो क्षणिक हैन, एउटा बबल जस्तो हैन सम्झिनु पर्यो। बबल फुटिहाल्छ नि हैन, बबल फुटेपछि पानी नै हुन्छ। कस्तो इम्पोर्टेन्ट कुरा भनिराख्नु भएको छ क्या तपाईँहरूको यो तीनजनाको ग्रुप हैन, एकअर्कालाई गरेको रेस्पेक्ट, एकअर्काको अस्तित्वको स्वीकार, एकअर्काको कमी कमजोरीको स्वीकार, यो चाहिँ हाम्रो नेताहरूले पनि सिक्नुपर्ने कुरा हो जस्तो लाग्यो क्या मलाई चाहिँ हैन। 1 वर्ष नहुँदै छुट्नुहुन्छ, तपाईँ त कति वर्षौँदेखि सँगै हुनुहुन्छ हैन। त्यहाँ स्वार्थ हुन्छ हैन, त्यहाँ इगो हुन्छ, उनीहरूको स्वार्थ र इगोले काम गर्छ हैन। तर हाम्रोमा चाहिँ स्वार्थ र इगोले काम गर्दैन क्या। सबैमा नहुन सक्छ त्यो कुरा, त्यो कुरा नहुने बित्तिकै हामी अगाडि बढ्न सक्छौँ क्या, हामी डाइनामिक हुन सक्छौँ। हामीले एउटा कुरा के पनि हो भन्दाखेरि वर्तमान चाहिँ हिजोको इतिहासले भन्छ हैन, र वर्तमानले भोलिको फ्युचरलाई चाहिँ डिटरमाइन गर्छ क्या हैन। हामीले हिजोको हिस्ट्रीको पेस हेरेर, हिस्ट्रीको रिदम हेरेर, हिजो हिस्ट्रीको सिचुएसन हेरेर, त्यसको आउटपुट हेरेर हामीले त्यहाँबाट ज्ञान लिने हो भने जीवन एकदम सहज छ र हामी सहज तरिकाले जान सक्छौँ होइन। तर आफूले त्यसलाई चाहिँ सहज बनाउनु पर्यो। जुन दिन हामी जन्मियौँ त्यो दिनदेखि हाम्रो मृत्युको काउन्टडाउन सुरु भयो। हामी पनि यो धरतीलाई छोडेर जानुपर्छ। हामीले छोडेर जाँदा नेक्स्ट जेनेरेसनलाई हामीले ह्यान्डओभर गरेर जानुपर्छ केही चिजहरू होइन, केही चिज दिएर जानुपर्छ होइन। भनेपछि एकले अर्काप्रति गर्ने रेस्पेक्टलाई र समर्पणलाई पनि, जस्तो एउटा सर्टेन टाइम आएपछि आफ्नो काम चाहिँ अर्को पुस्तालाई बुझाउने कुरालाई गर्नुपर्छ भन्ने कुरा। ठिक छ, सानो ब्रेक लिन्छु ल कार्यक्रममा। चिया गफमा हामी सानो विश्राम लिन्छौँ, हामीसँगै रहनुहोला। अलराइट, यो सानो विश्राम पछाडि चिया गफमा पुनः स्वागत गर्न चाहन्छु। आज हामीसँग शिव मुखिया हुनुहुन्छ, गायक, सङ्गीतकार, गीतकार हुनुहुन्छ। सर, तपाईँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रमको अन्तिमतिर छौँ है, सर्टकटमा भनिदिनु होला। जस्तो तपाईँको एउटा गीत सिमाना गीत होइन, असाध्यै धेरैले मन पनि पराउनु भयो र त्यसलाई ब्यान्ड पनि गरियो भन्ने सुनियो होइन। अब तपाईँले एज एन एउटा लिरिसिस्ट, एउटा सङ्गीतकार, गायकले चाहिँ
विभिन्न भाव मार्फत चाहिँ हामीले सङ्गीतको मार्फत चाहिँ आफ्ना अभिव्यक्तिहरूलाई शब्दमा अथवा सङ्गीत मार्फत अभिव्यक्त गर्छौँ होइन। धेरैले मन पनि पराउनु भयो, तर एउटा समस्याको कुरा भनौँ या के भयो दुःख लाग्दो कुरा त्यसलाई ब्यान्ड पनि गरियो। एज एन गायक, सङ्गीतकार, गीतकार कस्तो महसुस हुँदो रहेछ आफूले गरेको क्रिएसनलाई चाहिँ त्यस्तो गरिदिँदाखेरि चाहिँ तपाईँले कस्तो महसुस गर्नुभएको थियो, सर्टकटमा भनिदिनुहुन्छ? त्यसलाई चाहिँ म त्यो शब्दहरूलाई चाहिँ म गायकको रूपमा भन्दा एउटा मेसेन्जरको रूपमा चाहिँ म प्रस्तुत भएँ भन्न चाहन्छु। हाम्रो ब्यान्ड चाहिँ एउटा मेसेन्जरको रूपमा काम गर्यो भनेर भन्न चाहन्छु। किन भन्दाखेरि त्यो जुन मैले अवस्था देखेँ, म धेरैवटा बोर्डरहरूमा पुगेँ होइन, धेरै रिसर्चहरू गर्दाखेरि अनि र मान्छेको हाम्रो नेपालीहरूको सबैको भावनाहरू सुन्दाखेरि, उहाँहरूको कुण्ठाको कुराहरू सुन्दाखेरि चाहिँ मलाई के फिल भयो भन्दाखेरि यो चाहिँ वास्तवमा धेरै पहिला धेरै सबैले नै थाहा पाउनु पर्ने चिज हो। भोलिको जेनेरेसनलाई पनि हामीले ह्यान्डओभर गर्दाखेरि के दिएर जाने त? हिजो हाम्रो पुर्खाले हामीलाई गोर्खाली भन्ने एउटा पहिचान दिएर जानुभयो होइन। आज त्यसको पनि हामीले रक्षा गर्न सकेको छैनौँ होइन। हामी के गर्छौँ भन्दाखेरि हाम्रो जमिन 1 इन्च पनि अलिकति छिमेकीले मिच्यो भने एक अर्कालाई मार्न तयार हुन्छौँ। तर हाम्रो हजारौँ हजार हेक्टर जमिनहरू मिचिँदाखेरि को बोलेको छ त? कोही पनि बोलेको छैन। कसैलाई मतलबै छैन, वास्तै छैन। कसैलाई वास्तै छैन इन द सेन्स त्यो जो राज्यमा बसिरहनु भएको छ होइन, राष्ट्रिय नीति निर्माणको तहमा बसिरहनु भएको छ, उहाँहरूले चाहिँ त्यसलाई कुरा उठाउनु त परै जाओस्, त्यो शब्द समेत ओखल्न चाहनुहुन्न उहाँहरू होइन, एउटा शब्द पनि वाचन गर्न चाहनुहुन्न। तर भोलिको जेनेरेसनलाई चाहिँ हामीले केही त्यो मेसेज चाहिँ दिनुपर्छ। हामी को हौँ, हाम्रो सिमाना कहाँसम्म छ। अनि त्यस कारणले मैले एउटा मेसेन्जरको रूपमा चाहिँ त्यो गीत मार्फत चाहिँ सम्पूर्ण नेपालीको कुण्ठा पोखेको थियो होइन वास्तवमा। ठिक छ, अर्को एउटा भिडियो क्लिप्स तयार पारेका छौँ, राखौँ है त। कृपया यो भिडियो प्ले गरिदिनु होला। अलराइट, यो भिडियो क्लिप्स पछाडि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। केही भन्नुहुन्छ यो गीतको बारेमा? खालि राम्रो लाग्छ म त्यति के भन्नु, यसको बारेमा चाहिँ अलिकति भन्नै मन लाग्यो। किनभने अहिलेको जुन सिनारियो छ, अहिलेको प्रेजेन्ट सिनारियोमा चाहिँ चिठी भन्ने कति प्राय मान्छेलाई थाहा पनि छैन होला, यङ जेनेरेसनहरूलाई होइन। तर त्यो म चाहिँ पुरानो जेनेरेसनको ओल्ड स्कुल भएको हुनाले त्यो बेलामा हाम्रो जमानामा चाहिँ कुनै हाम्रो लभको एक्सप्रेसनहरू कुनै चिज के भयो भने चाहिँ हामीले चिठी मार्फत नै त्यो एक्सप्रेस गर्नुपर्थ्यो कि होइन। अनि त्यो बेलाको हो। अनि अहिले फेसबुक भनेको जस्तो त्यो बेलामा पत्र मित्रता भन्ने हुन्थ्यो होइन। अनि त्यस्तो जमाना थियो जुन पनि हामीले चाहिँ हस्ते भन्छ, हातले लेखेरै एक्सप्रेस गरिन्थ्यो होइन। त्यो जमानाको गीत हो। तर मलाई सरप्राइज चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको जेनेरेसनले पनि त्यो गीत मन पराउनुहुन्छ क्या होइन। अनि सदाबहार गीतको रूपमा दर्शकले लिनु त्यो एकदमै ज्यादा खुसी लाग्छ मलाई त्यो। अब कार्यक्रमको अन्तिममा छौँ। यस्तो एउटा श्रृङ्खलाले चाहिँ तपाईँसँग कुरा गरेर नपुग्दो रहेछ। यति धेरै कुराहरू बाँकी रह्यो कुराकानी गर्नलाई है। यस्तो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। असाध्यै राम्रो क्रिएसनहरू नेपाली गीत सङ्गीतमा तपाईँले दिइराख्नु भएको छ। यो यतिकै हामीले अझै नयाँ नयाँ केही सुन्न पाइराखियोस्। अन्तिममा केही भन्नुहुन्छ? मलाई अब यहाँ बोलाइदिनु भयो त्यसको लागि म यो कार्यक्रम मार्फत तपाईँलाई सम्पूर्ण क्र्यूहरूलाई है म धन्यवाद दिन चाहन्छु भित्र हृदयदेखि नै। अनि अब म सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीलाई तपाईँहरूले जति माया दिनुभएको छ त्यो मायामा कमी नआउने गरेर हामी क्रिएसन गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूलाई हामी निराशा बनाउँदैनौँ, हामीमा विश्वास राख्नुहोस्, हामी कोसिस गर्नेछौँ। धन्यवाद। थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण समयको लागि। थ्याङ्क यू भेरी मच। आज हामीसँग गायक शिव मुखिया हुनुहुन्थ्यो। उहाँसँग गरिएको चिया गफ तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्।
पावर्ड बाय उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई।